बादल परेको देशबाट मेरी माया मलाई हेर्दै होली। कस्तो राम्रो बादल लागेछ हो आज त, के भन्छ बादलै होला है जस्तो माथि माथि लागेछ। अनि यहाँ तल चाहिँ के भन्छ पोखरी सोखरी गाउँ सानो गाउँ छ। अनि मौसम यस्तो बाल देखेछ भने यस्तो पहाडै पहाडको बिचमा है, त्यही हो अलिकति लङ टाइमको जारी बर्सातको कारण आज चाहिँ अलिकति मौसम क्लियर भएको छ। अनि त्यही हो रोडहरू चाहिँ त्यस्तै यस्तो हिँडेर आएको, अनि यसो हेर्दाखेरि अनि बबाल देखेँ क्या सिन चाहिँ यस्तो बबाल क्या सिन। अब बबाल त के अब बसिरहने मान्छेलाई बबाल त त्यस्तो बबाल त होइन। कस्तो छ भने चाहिँ हाम्रो यतातिर यस्तो घाम लागिरहेछ होइन त्यो तलतिर, अनि यताउ यस्तो छ यता चाहिँ पानी परिरहेछ के भन्ने क्या मौसमको भर छैन। कहाँ हो के हो के को हर्न बजे हो त्यहाँ गऱ्यो यता यस्तो छ क्या जतिखेर नि अँध्यारो कालो ठाउँ कालो डाँडा त्यस्तै भन्नुपर्ने रहेछ अलि हुन्छ नि त ठाउँ है घाम लाग्यो नि हुँदैन ठाउँ कतै यस्तो। अनि यहाँ यस्तो सफा छ यहाँ चाहिँ यस्तो छ क्या यता चाहिँ हाम्रो गाउँ हो कस्तो झ्याउलाग्दो ठाउँ है। यस्तो ठाउँ छ भने लास्ट झ्याउलाग्दो पुरै जतिखेर पनि पानी पानी परेको ठाउँ क्या ठिक पानी पर्नु होइन कहिले पानी चाहिरहेको हुन्छ कहिले घाम चाहिरहेको हुन्छ मान्छेको जिन्दगीमा यो भयो त्यो चाहिने त्यो भयो यो चाहिने क्या मान्छेले कहिले पुग्दैन है मान्छेको जिन्दगी नै यस्तो हो कि यो है पुग्दैन भने बाटोहरू चाहिँ यस्तो छ यस्तै बाटोमा हिँडिन्छ बाइक गाडी सबै है। यो ठाउँमा चाहिँ बोलेर पल्टिएको थियो भने एकचोटि है यहाँ माथिदेखि यस्तो राम्रो ठाउँमा पनि पल्टियो मान्छे सबै सोहा कस्तो भयो भने चाहिँ मान्छे चाहिँ अब कोही चाहिँ अब केही पार्टी थियो अरे झ्यापमा चलाएको रहेछ अनि झ्यापमा चलाएर आएको तर लास्टमा कस्तो भयो भने चाहिँ एक दुईजना फ्रेस थियो अरे तिनीहरू चाहिँ रक्सी सक्सी नखाएको अनि तिनीहरू भयो के भयो भने चाहिँ तिनीहरू भयो मरेन बाँचियो अनि त्यो जुन जुन जो जो चाहिँ त्यो फ्रेस कुरै उल्टो भयो कि जस त्यस्तै फ्रेस भएको मान्छेहरू चाहिँ रक्सी नखाएको मान्छेहरू चाहिँ मऱ्यो त्यो रक्सी खाएर झ्याप भएको मान्छेहरू चाहिँ नमरे क्या मान्छेको अब भाग्य बलियो छ भने कहीँ कतैबाट पनि केही हुँदैन क्या होइन अब भाग्यमा त्यति नै लेखिएछ भने होइन जे गरे पनि सक्दैन कि त्यो टाउको सौको पछाडेर अनि केही हुँदैन क्या त्यो भन्छ नि बुढाबुढीहरूले है माथिबाट लेखेर पठाएको हुन्छ भन्थ्यो त्यो पनि हो क्या होइन माथिबाट लेखेर पठाएकै कुरालाई चाहिँ हामीले अब भोग्नुपर्छ अलिअलि अब होला आफूले लेखेर आएको कुरालाई हुँदैन भन्दैन तर धेरै जसो भन्नुपर्दाखेरि चाहिँ लकमा जे छ त्यही हुन्छ क्या भाग्यमा नहुने कुरालाई त केही गरे पनि हुँदैन भाग्यमा छ भने होइन त्यो मान्छेहरूले भनियो लाइन नै भनिरहेको हुन्छ नि त भाग्यमा छ भने दौडेर आउँछ एक न एक दिन पर्खिन सक्नुपर्छ भन्थ्यो हो रहेछ क्या भाग्यमा भएको चिज चाहिँ अब कहीँ कतैबाट पनि होइन ढिलो चाँडो कुनै न कुनै दिन चाहिँ आउँछ अनि त्यही हो भाग्यमै छैन भने त अब ऊ हो नि त आफूसँग भएको चिज पनि घुमाउनु पर्छ क्या भएर मात्र हुँदैन क्या अब घुमाइहाल्छ त्यो भाग्यमा नहुने कुरालाई त कहीँ कतैबाट गइजान्छ क्या यस्तो बबाल देखेछ भने मौसम त ओहो यो हुन त यार मौसम यस्तै हुनुपर्ने हो क्या यस्तो बबाल के गर्ने क्या यस्तो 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 यहाँ गाउँ चाहिँ यहाँ यस्तो छ कि यो कालो डाँडा
यो कालो कालो भइरहेको ठाउँको मुनि चाहिँ हाम्रो गाउँ अनि यस्तो छ भने के भन्ने क्या बर्खा भने चाहिँ बर्खा यति पानी हुने थप यस्तो नै हुन्छ जिन्दगीमा भाग्यमा पनि कस्तो ठाउँमा जन्मिन लेखेर पठाएको छु होइन माथि भगवान्ले पनि साला भगवान् पनि स्टोरी रहेछ होला त्यस्तो भन्नु हुँदैन होइन के भन्दा अब भाग्यमै यस्तो लेखेँ होला यो बिजुलीको पोलहरू कस्तो भनेको यो मौसम देखेर क्या मलाई मन परेको ठिकै छ यति नै गरिदिउँ यार भिडियोलाई पनि अब